Hello, Yandav. Sandav chai yani ra couple kaat sa ni. Hello, Sandav. A 50 crore lagare film banane isma hero hero khelaune. Oi timro kaha gako? Timro kaha gako? Yani tapai ko garda. Board laun na kho. Yani leun tapai ko garda ma vlog garda. You say? What is for a hero? What is for a hero? You say? The young. The young, oh? Villain. There's a plate lagao. I'm just calling my wind, and so we did a song and got Zani Obo. Yes, yes. Hello, everyone. Welcome back to my channel here. Thank you. If you have a gender bully, but I've now got you one. You think फेरि के अबै मैले दिदिन रे किन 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 फ्री छ किन हो दुजु मलाई सेनापति तपाईले स्कुटी किन नल्याएको भन्छ मलाई मेरो सेनापति कहाँ छ हाम्रो गाडी छ त गाडी नि गाडी छ तल राखेको छ रे नि त हो अनि हामी चाहिँ गाडी भाड्न जादैछ यो दुई जनाले गर्दा पुरा लेट भयो यति बेला म बाटो चिन्दैन हैन नि कुना कुना लिएर गयो कता लिएर गयो गको गको यो चाहिँ कुकुर छ कुकुर हामी चाहिँ कुना कुना जादैछ यो सर्टकट गयो भने चाहिँ रोड रोड गयो भने चाहिँ अलिकति लङ वे थियो 5 मिनेट लाग्थ्यो अनि हामी सर्टकट गए चाहिँ 2 मिनेट नै पुग्छ रे बाटो नि गन्न बिचारा मेरो ब्याग बोक्दि राख्छ यसले चाहिँ आयो हाइवे तल के हाइवे त केरा गाडी राख्ने स्ट्यान्ड भेट्छ तल चाहिँ अब यस रोड पनि आइपुग्यो सर्टकट यहाँनिर टेन अफ छिरिङ होला कहाँनिर नि है 2000 अरे हो यिनीहरू चाहिँ बाइकमा जाने हो दुईजना चम्किने पैसा पुरा रहेछ फर्काइदिन्छु त अन्त फर्काइदिन्छु नि के सुक्ताले यसको चाहिँ तेल हाल ल कमाउनेलाई पैसा दिँदैछ है यसले Oi, tio, tio, lala, do ke kena 500 ko boli chai. Boli, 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 isko duty don't like to jani. Oi, tio, mountain dey 5:15 Hello, come there. Kill you, come there. Kill you, come there. Kill you, come there. Kill you, come there.
अहिले म चाहिँ घर आइपुगेँ फ्रेस भएर चाहिँ खानासाना खाएर चाहिँ अब लागेको किनभने चाहिँ पुरा थाकिरहेको छु भोलि भोट लाउनु जानुपर्छ हो त्यसै कारण चाहिँ आज आएको नि त म घर सो अब सुत्नुपर्छ सो गुड नाइट सी टुमरो ल हामी चाहिँ भोटमा जानुको लागि सबैजना रेडी छ हो कसैले भोट पनि लगाएर आइसक्यो थोपदिन दाजु भोट देखाइदिनुहोस् त त्यही त नि सकेर आइसक्यो अब सबैजना हामी यहाँ गाडी पर्खिरहेको छ नाम गेल तेरो भोट पनि देखाइदिन अरुण ओए अरुण तेरो हातको देखा त ओए अरुण देखा न छिटो यसो उकालो पो देखाउनु पर्छ त कसलाई लाइस भोट यो चाहिँ सुतेर भर्खर आएको हो ओए ओए सुतुवा ओए सुतुवा पुरस्कार पाउनु भोट लाउनु गयो एक गाडी अरू यहाँ रेडी हुँदैछ हामीलाई फेरि लिनु आउँछ अरे कति घन्टा भइसक्यो यहाँ बसेको हेलो एभ्रीवान वेलकम ब्याक टु माई च्यानल हेयर लाइन लेप्चा अहिले म 9 बजे हो यहाँनिर अघि नै आएको के को 9:10 बजे छ म चाहिँ अघि 9 o'clock यहाँनिर आएको थिएँ 9 PM भोट लाउनु गएको नि त हो अन्तखेरि चाहिँ सबैजना यहाँ पर बसिरहेको छ अरू भोट लगाएर आउनु भएको माथि भोट लगाएर ए लाउनु भएछ त अन्त नि कोही चाहिँ लगाएर पनि आइसक्यो अब हामी चाहिँ लाउनु गएको भोट हो सो एक्साइटेड छ अब कसले जित्छ के हुन्छ 10-11 तारिक चाहिँ रिजल्ट रहेछ हो सो केही छैन लाइन त भोट लगाएर आउनुपर्छ मैले योसँग 2 भयो अब यो भोट लाउनु आँटेकोसँग 2 भयो भोट लाउनु आँटेको हो पहिला लगाएको थिएँ अब यो चाहिँ अहिले पञ्चायतको भोट हो नि त हो सो क्वालिटी त के हो वी डोन्ट नो सो लेट्स गो एकैचोटि माथि भेटौँ गाडी पर्खिँदा पर्खिँदा चाहिँ गाडी बेसी प्याक भएर चाहिँ म चाहिँ यहाँनिर भाइसँग गएको भोट लाउनु कति 3 गाडी चाहिँ म पर्खिँदा पर्खिँदा भटेर गएँ होइन किनभने चाहिँ अब ठुल्ठुलोहरू अब मात्रै पठाउनु पऱ्यो नि त त्यसको बादमा हामी चाहिँ यो चाहिँ ब्याक बस्दा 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 चाहिँ 9 वेट गरेको 11 बजीसम्म पर्छ हेर्नु त्यहाँदेखि भाइ आएछ टक्कै जाँदा रहेछ त्यहाँदेखि रोकेर चाहिँ म फेरि भाइसँग जाँदैछु यो हाम्रो गाउँको भोट लाउने जग्गा चाहिँ यता हो यहाँ चाहिँ यस्तो भइरहेको छ प्याक भोट लाउने चाहिँ यहाँ हो प्राइमेरी स्कुलमा हो हामी चाहिँ यहाँ जाँदैछ भोट लाउनु मैले फाइनल भोट पनि सकेँ मजा आयो भोट लाउनु भोट सकेर यिनीहरू कहाँ गएर आएको तिमीहरू भोट सकेर हामी चाहिँ भोट हाल्न आएको ताप्छेन हो ताप्छ नि कसलाई भोट हालिस भन्नु हुँदैन यहाँले त कसलाई हाल्छ मलाई थाहा छ हो यो हाम्रो ग्याङ ब्याङ भात खानु गएको हामी होइन भात खानु जान्दछ तपाईँको तर 2 ताल हुन्छ भात पाउँदैन घरिघरि एकखेप भोट हाल्यो एकैखेप म त ल भयो हेप्पीहरू भात खानु पाएन भात खानु पाएन तपाईँले भात खानु पाएन अनाउनु मात्रै होइन भात खानु खादिन भन्दैछु अहिले चाहिँ पर्खेको सो फिलहाल म चाहिँ अहिले घरमा आइपुगिसकेँ पुरा गर्मी छ हो अब चाहिँ म नुहाउनेवाला छु मलाई पुरा सुत्नु मन परिरहेको छ तर म सुत्दिनँ अहिले किनभने बेलुका निन्द्रा लाग्दैन नि त हो म आएँ बाटोमा चाहिँ पुरा पानी पनि पर्दै थियो कुनै जग्गा तर पुरा गर्मी खालको चाहिँ पुरा तातेको टाइपकोहरू छ हावाहरू पनि सो अब चाहिँ नुहाइँदै गएर सुत्छु होला पुरा अब थाकेँ भनौँ न सो दिस मच फर टुडेज ब्लग सो बाई बाई सी योर नेक्स्ट भिडियो सो दिस इज माई भोटको दाग लागिरहेको छ यस्तो हुन्छ नि भोट लगाएको चाहिँ सो भोटको लाइजा